उक्ति के भन्न पर्छ हामी सबैलाई परिष्कृत बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै यो स्लोगनलाई हामी कहिले काहीँ बिर्सिने छैनौँ र सकेसम्म हाम्रो प्रत्येक कार्यक्रम सुरु गर्नुभन्दा पहिला यो नारालाई उद्घोष गरेर यो स्लोगनलाई उद्घोष गरेर यसले पनि हललाई एनर्जाइज गर्नको लागि प्रयोग गर्ने गरी यसलाई हामीले उद्घोष गर्ने गरौँ। यसै कार्यक्रम सुरु गरेर हरेक सङ्घ संस्थाका आस्था मात्र गर्ने गरिन्छ अनि त्यसलाई अर्गनाइजेसन स्ट्रक्चरभित्र पसेर भन्दाखेरि त त्यहाँ त्यसको मिसन भाषण गर्ने गरिन्छ। हामीले हाम्रा कन्ट्रिब्युसन जोडिरहँदाखेरि हाम्रो यो आस्था भए पनि हुन्छ यसलाई चाहिँ कहिले नछोडौँ त्यहाँबाट सुरु गरौँ। आज हाम्रो बिचमा हुन गइरहेको यो प्रशिक्षण कार्यक्रम जसको अध्यक्षता शिक्षा र तालिम समितिका अध्यक्षज्यूले गरिरहनु भएको छ। अध्यक्षज्यू संस्थाका अध्यक्षज्यू संस्थापक अध्यक्षज्यू लगायत संस्थाका विभिन्न जिम्मेवारीमा रहेर आज यस हलमा जोडिनुभएका तमाम संस्था परिवार हामीले यो कार्यक्रम गरिरहँदा आज यहाँ पढ्ने र पढाउनेको बिचको सम्बन्धै होइन। आज हामीले तल सदस्यहरूको बिचमा जाँदा प्रस्तुत गर्ने गरिएको सदस्य शिक्षा श्रेणी अनुसारको अघि सुरुमै स्वागत गर्ने क्रममा शिक्षा तालिम समितिको सदस्य गोपाल सरले जानकारी गराइसक्नु भएको छ। अहिले हामीले अलिक कोर्सको वर्गीकरण पनि गरेका छौँ। त्यसमध्ये शिक्षा तथा तालिम समितिकै आयोजना बाटो तल जाने विषय जुन हो त्यहाँको प्रस्तुतिमा एकरूपताको लागि र एउटै स्प्रिट एउटै भाव एउटै आशयले कन्टेन्टहरूको प्रस्तुति होस् एउटै संस्थाको एउटै स्लाइडको व्याख्या हामीले गर्दाखेरि फरक फरक ठाउँबाट फरक फरक व्याख्या नहोस् भन्ने आशय मात्रै एकताको लागि यस्तै हो। पटक पटक गएर चाहिँ संस्थाकै तर्फबाट प्रशिक्षक भइसक्नुभएका साथीहरूदेखि लिएर संस्थाकै तर्फबाट प्रशिक्षक नभएका पनि अन्य विभिन्न क्षेत्रमा पनि त्यसै अनुरूपको भूमिका निर्वाह गरिरहनु भएका चाहिँ अग्रज अनुभवी साथीहरूको यो उपस्थितिमा पढ्नुपर्ने पढाउनु पर्ने त्यो विषय होइन, त्यो विषय छैन। अनि आज यहाँ समेटिएका विषयमा म अन्त दुई प्रकृतिको विषय समेटिएको छ भन्ने मलाई लाग्छ। एउटा टेक्निक र अर्को कन्टेन्ट। टेक्निकसँग सम्बन्धित भएर एकदमै महत्त्वपूर्ण कुरा हो हाम्रो टेक्निक सकेसम्म इफेक्टिभ होस् जसले गर्दा हामीले समय श्रम संस्थाको लगानीका बिचमा गरिने तलका कार्यक्रमहरू प्रभावकारी हुन सकौँ र नतिजामुखी भन्न सकौँ अपेक्षा अनुसारको नतिजा प्राप्त गर्न सकियोस्। त्यसको लागि कन्टेन्टले मात्रै काम गर्दैन त्यहाँ टेक्निक पनि चाहिन्छ। हो त्यो टेक्निक कसरी इफेक्टिभ बनाउन सकिन्छ भन्ने हिसाबले अघि घनश्याम सरले एकदमै राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ। आजमा एकदम मेजर पार्ट नै हो त्यो टेक्निकको कुरा। त्यसपछि हामीलाई चिनाउने गरी अर्जुन सरको एकदमै मोटिभेसनल टाइपका प्रस्तुतिहरू आएका छन्, एकदम राम्रो छ। अब योभन्दा पछिका तिनवटा विषय जुन प्रस्तुति छन् यो चाहिँ अब कन्टेन्टसँग सम्बन्धित छ। हामीले तल सदस्य शिक्षा कार्यक्रममा यसपटक जाँदाखेरि सेकेन्डरी लेभलको लागि एडभान्स लेभलको लागि के विषय लिएर जाने भएर त्यो विषयसँग सम्बन्धित भएर तयार गरिने के विषयहरू जे छन् त्यो विषयको प्रस्तुति कसरी गर्ने भनेर त्यो विषयमा भएको कुराले बुझाउने कुरा चाहिँ होइन है। आज हामी कसै पनि चाहिँ बुझेका छैनौँ सर। कन्टेन्टमा भएको कुरालाई कतिपय चाहिँ के हुँदो रहेछ त्यो स्लाइड बनाउने साथीहरूले त्यो स्लाइडको सर्जकहरूले जुन आशयको साथ यहाँ शब्द वाक्य गठन अनि त्यसमा स्लाइड पिक्चर राख्नु भएको छ त्यसले किन खोज्यो भाव चाहिँ सबैको एउटै हिसाबले प्रस्तुत हुन सक्नु छ भन्ने हिसाबले त्यसको एकरूपता चाहिँ मुख्य कुरा हो र अनि सँगसँगै अरू कतिपय हामीले निरन्तर गरिराखेका कामहरूमा त्यसमा थप केही थप्नु पर्छ कि अथवा त्यहाँ भएको कुरा केही हटाउनु पर्छ कि भन्ने कुराको केही सुझाव पनि छ। यसबाट मेरो विषयसँग सम्बन्धित भएर मैले चाहिँ विशेष गरी संस्था परिचय एनएमसीभित्रका आज समिति संरचनासँग जोडिएका 650-700 साथीहरूदेखि र कर्मचारी संरचनामा जोडिनुभएका करिब करिब 1200 गरेर लगभग 17-1800 मान्छेले बताउन सक्ने विषय हो। त्यसको अलावा जो संस्थाको यो भूमिकामा जोडिनु भएको छैन तर संस्थासँग कारोबार हिसाबले जोडिनु भएको छ, सदस्य बन्नु भएको छ, सक्रिय भूमिकामा हुनुहुन्छ, संस्थालाई नजिकबाट चिन्नुहुन्छ, उहाँले पनि एनजिओको बारेमा बताउन सक्नुहुन्छ। त्यसो भन्दा त्यही विषयको बारेमा यहाँ पढ्नुपर्ने पाउनुपर्ने विषय नै होइन। अब यसमा चाहिँ भएका कुरा सामान्यतया के राख्दा उपयुक्त हुन्छ भन्ने हिसाबले के स्लाइड हुन्छ
अनि त्यसपछि परिमार्जन गर्नुपर्ने भयो त्यसपछि नि सुझावको रूपमा लिउँ र सुझाव पुर गर्ने गरी मैले सम्बन्धित विभागको शिक्षा र बाल समितिको सामुदायिक विभागले हेर्ने र त्यसको सदस्य सचिव ग्रामीण भएको नाताले उठेका कुरालाई तथा टिपोट गरिदिएर पनि मैले साथीहरू केही रह्यो बिचमा राखौँ केही टिपोट पनि गरौँ टाइमको हिसाबले हामीले 1:30 मेरो प्रस्तुति सक्ने गरी पूर्व निर्धारित समय हो अनि 1:30 खाजा अगाडि आइसकेको छ अब अहिले सायद 1:22:23 भयो 7 मिनट जति छ त्यसमा 5 मिनट जति थपेर 12 मिनट ढिलोमा 15 मिनट भन्दा बढी मैले समय नलिने गरेँ त्यसलाई मैले टुङ्गेँ भने त्यसपछि अनि अरू कुरा अगाडि बढाउँदा भर्सक्क त प्रयत्न गर्नेछु यो कोही बेला अलिकति समय चाहिँ दिन पनि सक्ला यसलाई सरस्वती अगाडि स्लाइड फरवर्ड अघि घनश्याम सरले दिनुभएको सुझावलाई अब उल्लङ्घन गर्दा म पनि हो एकजना आगोको उल्लङ्घन गर्दा स्लाइड छिटो कुदाउनु हुँदैन छिटो बोल्नु हुँदैन तर यहाँ चाहिँ हामीले यो सहभागीहरूलाई राखेर ट्रेनिङ दिएको अथवा पढाएको विषय नभएको कारणले छुट पाइन्छ जस्तो लाग्छ होइन घनश्याम सर एउटा स्लाइड यो छ यसमा धेरै केही भन्नुपर्छ तपाईँ हामी सबैले गरिराखेको त्यसमा यसलाई अगाडि जाने ग्रुप छ अनि यो हामी ख्याल गर्ने कुरा चाहिँ जुन महिनामा काम गरेका हुन्छौँ त्योभन्दा अघिल्लो महिनाहरू होस् है कोही बेला मिस्टेकले पुरानो डाटा आउन सक्छ अघि घटना सरले धेरै कुरा सम्झाउनु भएको छ त्यो स्लाइड त्यहाँ पुगेर कार्यक्रमले दिएपछि स्लाइड हेर्ने भन्दा हामीले पहिले कुनै न कुनै हिसाबले आफूले भोलि आफूले गरेर प्रस्तुत गरेर स्लाइड हेरिराख्यौँ भने डेट अपडेट छ कि छैनदेखि लिएर डेटाहरू अपडेट छ कि छैन त्यो कुरा हेर्न सक्छौँ यो सबै निरन्तरमा चलिराखेको कुरा हो यसको नयाँ कुरा केही छैन अनि यहाँ अब मङ्सिर भनिएको छ त्यसमा चाहिँ कहिले प्रस्तुत गर्ने हो त्यो समयको आधारमा हामीले हेरेर जाने अनि समितिको संरचना यसमा हामीले त धेरै समय खर्च गर्नु हुँदैन किन हामीसँग समय पनि हुँदैन त्यहाँ छोटो समयको रूपमा दबारमा बसेर हामीले प्रेसरमा समयको प्रेसरमा काम गर्नुपर्ने हुन्छ एकदम छोटोमा हामीसँग विभिन्न प्रकारका समितिका संरचना छन् भन्ने मात्रै भने पनि पुग्छ यो चाहिँ अनि हामीसँग भएका 5 व्यवसाय जुन छन् 5 व्यवसायको बारेमा त्यो चाहिँ आवश्यकता उपस्थिति हेरेर व्यवसायको परिचयमा अलिकति ध्यान केन्द्रित गर्नुपर्छ अलिक नयाँ ठाउँमा गएका रहेछौँ हामी भने संस्थाको परिचय व्यवसायको परिचयमा अलिकति समय खर्च गरौँ पुरानै ठाउँमा रहेछौँ भने हामीले पुराना कार्यहरूमा चाहिँ संस्था परिचयमा धेरै खर्च नगरिकन नयाँ नयाँ प्रोडक्टको बारेमा त्यही अलिअलि खर्च गऱ्यौँ भने पुग्छ त्यसै गरी अब डेयरी व्यवसायको बारेमा पनि हामीले अलिक दुध संस्थालाई दिने दुध पालन गर्ने गाई भैँसी पालन गर्ने दुध बिक्री गर्ने किसानहरूको क्षेत्रमा गएछौँ भने अलिक यस बारेमा हामीले त्यहाँ आवश्यकता अनुसार अलिक चर्चा गर्नुपर्छ यसलाई पिक्चरहरू चाहिँ यसो त्यहाँको माहौल हेरेर मान्छे अलिक मोटिभेट भइराखेको छैन जस्तो भयो अलिक पिक्चरको बारेमा अलिअलि चर्चा गरेर त्यसको अलिक एटेन्सन गराउँछ हामीले बोल्दा बोल्दा अलिक वास्तवको भारे छ तपाईँ हामीले यसमा धेरै समय दिन सक्दैनौँ त्यहाँनिर त्यसै गरी एउटा एग्रो फर्मको बारेमा ठाउँमा छ हामीले केही न केही कुरा बताउनुपर्छ होला अनि मूलत हामीले एग्रो फर्म अन्तर्गत गरिरहेका चाहिँ के छौँ यसलाई पहिला शब्दमा भन्छौँ हामीले छोटोमा होइन समय हेरिकन शब्दमा भनिसकेपछि त्यसलाई अलिकति पिक्चरमा पनि बोल्छौँ हामीले पिक्चरमा बोल्दाखेरि हामीले गरिरहेका काम कारोबारहरू के छन् भन्ने बारेमा प्रस्तुत गर्छौँ हामीले त्यो पिक्चरले विशेष गरी डेयरीसँग सम्बन्धित पिक्चरहरू अनि एग्रो फार्मसँग सम्बन्धित पिक्चरहरू जस्ता पिक्चरहरू चिया व्यवसायसँग सम्बन्धित पिक्चरहरू यिनीहरूले मान्छेलाई अलिक बढी एट्र्याक्सन दिन्छ तुलनात्मक रूपमा बच्चा तथा ऋण व्यवसायसँग सम्बन्धित पिक्चरहरू र सहकारी पसलसँग सम्बन्धित पिक्चरहरू भन्दा अरू पिक्चरहरूले अलिक मान्छेलाई एट्र्याक्सन दिन्छ है जस्तो लाग्छ त्यहाँ परिस्थिति हेरेर व्याख्या गर्ने हो किनभने हामी त्यहाँ जाने त्यही एउटा लेभलका मान्छेहरू हुन्छौँ पटक पटक अनुभव प्राप्त गरिसकेका हुन्छ थुप्रै मान्छेहरूलाई थुप्रैचोटि पढिसकेका मान्छेहरू हुन्छौँ त्यस कारण त्यो परिस्थितिको विश्लेषण गरेर राख्ने हामीले यहाँ प्रस्तुत गरेर राखेका स्लाइड जे छन् त्यो चाहिँ त्यहाँ तलको 30 मिनट या 45 मिनट कति हुन्छ सबै त्यसमा सक्नै पर्छ भन्ने हिसाबले खटक खटक पढ्न थाल्यो भने सुके हत्यो भने कुनै न त्यो प्रस्तुत गरेर भ्याइएन भने त्यसलाई चाहिँ स्किप गरिदिने तर खालि सिद्ध्याउने मात्रै हिसाबले खटक पढ्ने मात्रै पक्कै हामीले गर्दैनौँ त्यो हाम्रो चाहिँ स्किल पनि होइन विधि पनि होइन अनि जस्तो एग्रो फार्मसँग सम्बन्धित यो अलिक महँगो चासो राख्ने यो अथवा बेल साइज जस्तै हाम्रो नयाँ प्रडक्टको बारेमा चासो राख्ने ठाउँमा कृषिको बारेमा अलिक चासो राख्ने ठाउँमा नयाँ नयाँ प्रडक्ट या मह च्याउ जस्ता कुराहरू छन् किनभने मान्छेको अलिक मन खिच्छ अलिक मान्छेको मन आकर्षित गर्न सक्छ भन्ने हिसाबले हामीले यस्ता साइडहरू त्यहाँ प्रस्तुत गर्छौँ
यो ठूलो कुरा चाहिँ छैन आश भयो 50 60 वटा आश होला यसलाई 100 150 वटा बनाउन खोज्दै छ तर यो एउटा हाम्रो आकर्षण हो के हाम्रो एउटा प्रोडक्ट हो हाम्रो बिकी बिकाउ भन्ने कुरा हो के एउटा यो यस्ता कुरा जोडेर भन्ने हो हामीले अनि सरकारी पसल पसलको बारेमा गरी मान्छेको चासो दिन हुन सक्छ यो पसलको बारेमा गरी भन्दै पर्छ हामीले यसको चाहिँ मूलत पसल चाहिँ के उद्देश्यले हामीले सञ्चालन गर्ने भन्ने कुरा थोरै स्लाइडहरु चाहिँ जोड्दै पर्छ हामीले मुनाफा कमाउनको लागि एउटा महत्त्वपूर्ण व्यवसायको रूपमा सरकारी पसल रोजेको होइन भन्ने मेसेज पनि दिन पर्छ सकेसम्म उपभोक्ताहरूलाई मूल्यमा र गुणस्तरमा न्याय गर्ने गरी हाम्रो मुख्य उद्देश्य मूल्यमा न्याय गर्न सकियोस् गुणस्तरमा न्याय गर्न सकियोस् र क्रमशः सदस्यहरूले उत्पादन गरेका वस्तुको बजारीकरणमा सहयोग गर्न सकियोस् भन्ने उद्देश्यले हामीले यो लिएर आएका छौँ भन्ने हिसाबले यसलाई जोडेर यसको बारेमा अलिअलि चर्चा गर्नुपर्छ होला अनि सहकारी पसलसँग सम्बन्धित स्किमहरूको बारेमा हामीले तब जानकारी गराउने महत्त्वपूर्ण आधार भनेको सदस्य शिक्षा कार्यक्रम नै हो सदस्य शिक्षा कार्यक्रममा जाँदाखेरि चाहिँ यसमा भइरहेका जस्तो सदस्यले सामान खरिद गरी बापत पाउने पोइन्ट्स त्यस अन्तर्गतका सुविधा यी सबै कुराहरूको बारेमा हामीले तब सदस्यहरूलाई जानकारी गराउनुपर्छ हाम्रो पछिल्लो व्यवसायको रूपमा आएको चिया अनि चिया अन्तर्गत हामीले गरिरहेका कामहरू त्यसका उत्पादनहरू यिनीहरूको बारेमा हामीले जानकारी गराउने सँगसँगै अर्को चाहिँ नयाँ ठाउँमा धन चासो हुने पुरानो ठाउँमै एकचोटि सम्झाउनु पर्ने हामीले सदस्यहरूलाई दिइरहेका सुविधाहरू के छन् सेवा सुविधा भन्ने बारेमा त्यहाँ विभिन्न बुलेटहरूमा राखेका कुराहरू हुन्छन् त्यसबाहेक त्यहाँको उपस्थिति अनि उपलब्ध समय त्यो कुरालाई ध्यानमा राखेर यो स्लाइडहरूको बारेमा चर्चा गरिदिनुपर्छ अनि संस्थाले अगाडि सारेका अभियानहरूको बारेमा हामीले त्यहाँ छोटो रूपमा समयको सान्दर्भिकता हेरेर चर्चा गर्नुपर्छ अनि चर्चा गर्दै गर्दाखेरि हामी जस्तो टाइमको बारेमा कुरा गऱ्यौँ भने हामीलाई त्यो तोकिएको समयभित्र हामीले आफूलाई समेट्न सकेनौँ भने ती कुरा काट्ने क्रम सुरु हुन्छ यो क्रम हामी अब सजग हुनुपर्छ सचेत हुनुपर्छ लगायतका कुरा छन् अघि अब हामी आफैले संस्कारका कुरा गर्ने अनि त्यसको पालना गरेनौँ भने त्यो पनि शोभनीय देखिँदैन त्यस्ता कुरामा हामीले ध्यान दिने गरी कुरा राख्नुपर्छ त्यसपछि प्रविधि मैत्री अन्तर्गत आजको बचत तथा ऋण व्यवसायको कारोबारलाई मूलत प्रविधि मैत्री अर्थात् डिजिटल ब्याङ्किङ ट्रान्ज्याक्सन क्रमशः नगदप्रतिको जोखिम न्यूनीकरण गर्दै जाने गरी नेपालमा भएका क वर्गका ब्याङ्कहरूले दिने सरलका सेवा सुविधामा एनएमसीले पनि सामर्थ्य राख्छ भनेर हामीले गर्वका साथ सदस्यहरूको बिचमा यसको कुरा भन्नुपर्छ यसका सुविधाहरू के छन् त भन्नुपर्छ अनि सँगसँगै अरू केही आधारभूत कुराहरू सदस्यलाई जानकारी गराउनै पर्ने केही आधारभूत कुराहरूको बारेमा भन्दाखेरि चाहिँ यो सदस्यतासँग सम्बन्धित कोही सदस्यले आफूले थाहा पाउने र अनि कोही नयाँ बन्ने मान्छेहरूको बारेमा उहाँले काउन्सिलिङ गर्नु पर्ने उहाँले भन्न सक्ने गरी सदस्य भन्दाखेरि हाम्रो विनियममा चाहिँ 100 रुपियाँको एकता सेयर खरिदारण सदस्य बन्न सकिन्छ भन्ने कुरा छ त्यो चाहिँ लिगल डकुमेन्ट हो यो चाहिँ लिगल डकुमेन्ट होइन त्यस कारण हामीले भन्दा चाहिँ कम्तीमा 1000 रुपियाँको सेयर किनौँ भन्ने कुरालाई बिस्तारै बिस्तारै प्रेरित गर्दै जाने गरी हो र कसैले आएर 100 रुपियाँको मात्रै सेयर किन्छु भन्नुभयो भने चाहिँ पाउनुहुन्न र फर्काउन मिल्दैन है फेरि त्यसो हुँदा हामीले 1000 कम्तीमा सेयर किन्नुहोस् भन्ने हो अनि सदस्य बन्नको लागि स्थायी तथा अस्थायी बसोबास गरेको हुनुपर्छ संस्थाको सूचित कार्यक्षेत्रभित्र त्यसलाई प्रमाणित गर्ने खालका जस्तो नागरिकता जग्गा धनी प्रमाणपत्र व्यवसाय दर्ता प्रमाणपत्र अर्थात् घर भाडामा गरेको सम्झौता अथवा रोजगारीको कुनै व्यवहार यस्ता केही न केही आधार चाहिँ राख्नुपर्छ नभए नागरिकता छ मात्रै भनेको आधारमा नि कुनै बाहिरको मान्छे सदस्य भन्न पाइँदैन है भन्ने कुरा हामीले भनिदिनुपर्छ त्यसै गरी विभिन्न प्रकारका सुविधाहरू जुन छन् ती सुविधा प्राप्त गर्नको लागि कम्तीमा 5000 सेयर चाहिँ लिनु पर्यो है भनेर यो कुरा पनि हामीले भनिदिनुपर्छ अनि सेयर भुक्तानीमा पाइन्छ है पाइँदैन भन्ने जस्ता कुराहरू पनि हुन्छन् आंशिक सेयर भुक्तानीमा भने पाइन्छ तर 25,000 चाहिँ न्यूनतम कायम राख्नुपर्छ भन्दा यी यस्ता कुराहरू चाहिँ आधारभूत रूपमा तल हामी जहाँ जान्छौँ यो चाहिँ विशेष गरी यो अझ उसमा यो सेकेन्डरी लेभलमा भन्दा तल सदस्य शिक्षा कार्यक्रम अन्तर्गत बेसिक लेभलमा चाहिँ बढी काम आउने कुराहरू हुन् तर पनि हामी धेरै अर्थमा त्यहाँ पनि जोडिहाल्छौँ कुनैको हिसाबले यी यस्ता खालका कुराहरू चाहिँ त्यहाँ जानकारी गराउनुपर्छ अनि बचतसँग सम्बन्धित कुराहरूको बारेमा भने अब हामीले अनिवार्य बचत खातालाई हरेक ठाउँमा चर्चा गर्न सुझाउनु हुँदैन अनिवार्य बचत खाता सबै कुरा अनिवार्य हो यसमा 300 रुपियाँ जम्मा गर्नुपर्ने कुरा अनि यो फिर्ता लिन नै पाइँदैन भनेर मान्छेहरूले गराउने पनि रहेछ
Yes, jangan lupa anda kiri clear pun nunjau anto ekam anak masih kerja bawa kerja, tapi tak kepas kali pulau masa. Jadi, kalau dia ambil apa dia akan jalan masa. Kenapa jalan berarti?